पुलै यहाँ ल्याइदिएछ यो हुन्छ पुलको पर्सन प्राकृतिक प्रकोप आएको ठाउँ है मेलम्ची जान्छौँ हामी चाहिँ यो निलो कलरको घर कति तला होला 3-4 तला घर त अभियसली थियो होला होइन प्लिज स्किप नगरिदिनु होला है 2-3 मिनटको एड चाहिँ हेरिदिनु होला है प्राकृतिक प्रकोपबाट पीडित हुनुपरेको ठाउँ चाहिँ मेलम्ची बजार हो है त नमस्ते एभ्रिवान वेलकम ब्याक टु द च्यानल है सबैजना एकदम सन्चै हुनुहुन्छ होला राम्रै हुनुहुन्छ होला आराम हुनुहुन्छ होला है अनि हामी पनि ठिक छौँ अनि आज हेरिङ टुवार्ड्स एउटा एकदम के भन्ने अब प्राकृतिक प्रकोप आएको ठाउँ है मेलम्ची जान्छौँ हामी चाहिँ म चाहिँ जोरपाटी छु होइन हुन त यता साङ्खुतिर गयो पनि पुगिन्थ्यो होइन तर म चाहिँ जाँदैछु टुवार्ड्स यो धुलीखेलबाट म मात्रै होइन हामी टिम नै जाँदैछौँ है हामी चाहिँ अब केही दिनपछि त्यहाँ रिलिफ फन्ड लिएर जाने अथवा रिलिफ प्याकेज लिएर जाने प्लानमा छौँ है सो आज हामी यसो अब्जर्भेसन गर्न जाँदैछौँ टुवार्ड्स देयर है अनि भिडियोहरू हेर्नु होला है त हिट लाइक अनि नयाँ हुनुहुन्छ भने डु सब्सक्राइब त्यही हो है त अब भिडियो चाहिँ अब क्वाइट लङ बन्छ साथीहरू है किन भन्दाखेरि इट्स अ भेरी ब्युटिफुल ठाउँ त्यो कुनै जमानामा त तर अहिले प्राकृतिक विपत्तिले गर्दाखेरि चाहिँ त्यो ठाउँको सुन्दरता त्यो ठाउँको मान्छे त्यो ठाउँमा धेरैवटा कुराहरूलाई असर गरेको छ है सो के रहेछ अवस्था कस्तो रहेछ कन्डिसन होइन हामीले हाम्रो सेक्टरबाट हामी के गर्न सक्छौँ भन्ने खालको कुराहरू लिएर वी आर हेरिङ टुवार्ड्स देयर है धेरै टाइमपछि आइएम राइडिङ विथ राइडिङ गियर है ज्याकेट लाएको छु राइडिङ ज्याकेट तल बुट लाएको छु त्यही हो है त गाइज अब चाहिँ बाटोको एउटा भ्यूहरू हेर्नु होला त्यही हो अनि हामी केही दिन अगाडि साँगासम्म चाहिँ पुगेका छौँ होइन त्यो भिडियोको लिङ्क पनि माथि आइबटनमा आइरहेछ त्यो पनि चेकआउट गर्दै गर्नु होला अनि अब चाहिँ म हाम्रो रेस्ट अफ द टिमलाई भेटेपछि आई विल कन्टिन्यू द भ्लग है त गाइज त्यही हो स्टे ट्युन सो मैले चाहिँ अघि हाम्रो टिमलाई भेटेपछि भ्लग कन्टिन्यू गर्छु भनेको थिएँ अगाडि हुनुहुन्छ हाम्रो गुणराज प्याकुरेल सर है अनि पछाडि हुनुहुन्छ हाम्रो यसजेड भ्लग नेपाल के अरे के जान्छ यसजेड भ्लग नेपाल है सो हामी जाँदैछौँ टुवार्ड्स मेलम्ची है त मेलम्चीमा के छ कन्डिसन होइन अनि हामीले केही गर्न सक्छौँ कि होइन अथवा के रहेछ कन्डिसन भनेर हामी जाँदैछौँ मेलम्चीतिर सो मौसम चाहिँ अहिले चाहिँ सनी नै छ होइन त्यही हो राइट नाउ इट्स 9:24 है अब कतिखेर पुगिन्छ कति के गरिन्छ भन्ने कुरा यु विल लेट नो होइन आई विल लेट यु नो यो फम्बल के गाइज फम्बल है त्यही हो अरू सब बढिया फर्स्ट क्लास गजब है त त्यही हो अब चाहिँ इन्जोय द भ्यू अनि बिचमा केही कुरा भयो भने म कुरा गरि नै हाल्छु अलराइट गाइज हामी जाँदैछौँ टुवार्ड्स साङ्गातिर है अनि मौसमले चाहिँ ऱ्याक गर्छ कि जस्तो छ आज होइन पानी पर्दियो भने चाहिँ ल्याङ नै हुन्छ पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने हाम्रो मनोकामना हो होइन अनि अहिले चाहिँ के हल्ला छ मार्केटमा भन्दाखेरि पर्सि 8बाट चाहिँ स्मार्ट लकडाउन रहेछ नयाँ कन्सेप्ट डेभलप भइरहेको छ स्मार्ट लकडाउन रे त्यसमा चाहिँ के गर्न पाइन्छ के गर्न पाइँदैन चाहिँ के पनि अत्तो पत्तो छैन हामीलाई चाहिँ होइन तर स्मार्ट लकडाउन भन्ने होला चाहिँ मैले हिजो बेलुकाबाट सुने हो होइन अब रियालिटी चाहिँ के हो आई डोन्ट नो है त्यही हो है त अनि उयो अगाडि देखेको यो चाहिँ स्तम्भ होइन यो चाहिँ इँटाभट्टा हो नि फेरि इँटाभट्टाको चिम्नी हो हेर्दाखेरि चाहिँ लुम्बिनीको अशोक स्तम्भ जस्तो देखिन्छ होइन तर होइन थाहा हुनलाई थाहा छँदैछ थाहा नहुनलाई चाहिँ मैले यसो ज्ञान दिइहालेँ त त्यही हो अरू सब बढिया फर्स्ट क्लास त्यही हो साथीहरू त्यही हो अनि अस्ति हामी उता गएको थियौँ होइन त्यो जाँदाखेरिको भिडियो माथि लिङ्कमा आइरहेछ है लिङ्कबाटै आई बटनमा आइरहेछ गएर चेकआउट गर्नु है त अब चाहिँ यसो हल्का फुल्का सर्ट्सहरू हेर्नु है त अब अरू त के हो नि धुलीखेलसम्म चाहिँ म गएको छ होइन धुलीखेलसम्म भ्लग नै छ धुलीखेल भ्लग भनेर अब त्योभन्दा रेस्ट पोर्सन उताबाट चाहिँ म गएको छैन बिङ मोटो भ्लगर है पहिला गयो एकचोटि 2-4 वर्ष अगाडि त्यही हो है त अब चाहिँ here we go
अलराइट गाइज, हामी आइपुग्यौँ कहाँ भन्दा साङ्गाको चेकिङमा है त। चेकिङ चाहिँ छ कि छैन वी डोन्ट नो। कुनै समयमा चाहिँ यहाँ भयङ्कर भयानक घनीभूत चेकिङ हुन्थ्यो होइन, तर अहिले चाहिँ चेकिङ रहन्छ साथीहरू है। त्यही हो है त, अरू सब फर्स्ट क्लास। त्यहाँ मस्त रोपाइको लागि तयारी हुँदो रहेछ होइन। अनि पानी चाहिँ पर्छ नै, 100% पर्छ आज पानी है। पानीले हान्छ आज, कहाँ गएर कति हान्छ भन्ने कुरा चाहिँ डिफ्रेन्ट फ्याक्टर भयो होइन। त्यही हो, अरू सब बढिया। यो कुन बजार हो चाहिँ आइ एम नट स्योर अबाउट इट है। आई थिङ्क बनेपा बजार हुनसक्छ यो है। अनि बनेपा बजारै हो रहेछ क्या अरे। यो बाटो खासै युज गरिँदैन नि त। अनि उता मुक्लिङपट्टिको बाटो भए चाहिँ म्याक्सिमम् ठाउँहरू थाहा नै हुन्थ्यो हामीलाई होइन, किनकि त्यो बाटोको चाहिँ हामी फ्रिक्वेन्ट युजर हौँ। कुनै समयमा अहिले लकडाउनले गर्दाखेरि चाहिँ अलि हिँड्न पाइएको छैन होइन। अनि यो चाहिँ आई थिङ्क बनेपै हुनुपर्छ है त। त्यही हो, यहाँतिर चाहिँ अलिकति बढी पब्लिक मुभमेन्ट अलिकति बढी लाग्यो है त काठमाडौँको तुलनामा। हुन त उपत्यका बाहिर सबैतिर लुज नै होला अलमोस्ट है। त्यही हो, अरू सब गजब छ गजब। अलराइट गाइज, हामी आइपुग्यौँ धुलीखेल है त। धुलीखेलबाट म अगाडितिर चाहिँ गएको छैन अहिलेसम्म। यतातिर चाहिँ होइन, यतातिर चाहिँ गएको छ। एउटा भ्लग पनि बनाएको छ। त्यो भ्लगको लिङ्क चाहिँ माथि आई बटनमा आइरहेको छ है, गएर चेकआउट गर्नु है त। अब चाहिँ हामी लाग्यौँ टुवार्ड्स सिन्धुपाल्चोक। त्यही हो साथीहरू, त्यही हो है। अब चाहिँ हल्का रस कम हुन्छ कि बाटोमा भन्ने हाम्रो मान्यता छ है त। अनि यो बाटोको चाहिँ हामी खासा पनि जान सक्छौँ। खासा भनेको चाइना बोर्डर होइन। अनि त्यसपछि हामी कहाँ जान सक्छौँ यहाँबाट? ओके, चाइना बोर्डर जान सक्छौँ। त्यसपछि विभिन्न ठाउँमा हामी जान सक्छौँ है त। त्यही हो, अब चाहिँ बाटोको भ्यूहरू हेर्नु होला है। अलराइट, हामी चाहिँ अब 0 किलोबाट छुट्टिन्छौँ होइन सागर? सागर, हामी अब 0 किलोबाट छुट्टिन्छौँ होइन। हामी 0 किलोबाट छुट्टिन्छौँ। हामी कहाँ त राइट लाग्छौँ लेफ्ट लाग्छौँ? 0 किलोबाट हामी 0 किलोबाट लेफ्ट लाग्छौँ एज पर हाम्रो यसजेड ब्लग्सले भनेअनुसार होइन। अनि राइटतिर गयो भने चाहिँ उता पुगिन्छ। हामी अहिले केरा गाडी आइपुग्यौँ है त। राइटतिर गयो भने चाहिँ दोलाघाट होइन, राइटतिर गयो भने दोलाघाट पुगिन्छ है त साथीहरू। अरू सब बवाल बढिया फर्स्ट क्लास। बाटोको ग्रिनरी चाहिँ असम रहेछ कि असम होइन। अनि इन्डियामा त सबै राइडहरू सुरु भइसक्यो एउटा भाइ, कहिले हेरिस्? हिँडिसक्यो भने नेपालमा कहिले खुल्ने थाहा छैन साथीहरू है। हामी पनि खुल्ने बित्तिकै एउटा राइड चाहिँ जान्छौँ है त। कहाँ जान्छौँ चाहिँ वी डोन्ट नो, तर जान चाहिँ 100% जाने। 1 दिनको भए पनि, 2 दिन भए पनि, 4 दिन भए पनि, 5 दिन भए पनि, सोलो भए पनि, डबल भए पनि जाने हो होइन। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर पनि बेल आइकन अन गर्नु भएको छैन भने बेल आइकन पनि अन गर्नु होला है त। अनि माथि राइटपट्टि आई बटनमा 1-2वटा लिङ्कहरू आइरहेको होला, त्यो पनि गरेर चेकआउट गरिदिनु है। त्यही हो, अनि एड आउँछ, एडलाई पनि स्किप नगरी हेरिदिनु होला है। त्यही हो, कमाउने बाटो त्यही छ। अहिलेसम्म युट्युबबाट 22 रुपियाँ कमाइएको छ होइन। मोनेटाइज भएको 15 दिनमा 22 रुपियाँ कमाइएको छ होइन। त्यही हो त साथीहरू, एड पनि प्लिज स्किप नगरिदिनु होला है। 2-3 मिनटको एड चाहिँ हेरिदिनु होला है होइन साथी, भन्नु पऱ्यो नि यार होइन। त्यही हो। अनि चेक आउट द भ्यू गाइज, आम कस्तो सही देखिरहेको छ होइन सागर? त्यही हो है त। धुलीखेलबाट केराघारीसम्मको बाटो चाहिँ इन्साल्ला रहेछ, इन्साल्ला होइन। त्यहाँबाट यताको बाटो चाहिँ यो टाल्याबाट होला गडाङ गुडुङ टाइपको छ कि। पिच त पिच नै हो होइन, तर कस्तो पिच? अब कस्तो पिच गाह्रो छ हजुर, गाह्रो छ। अनि अगाडि कुन गाडीको कम्पिटिसन परिरहेको छ यहाँ? योद्धा र ब्रिजाको हो क्या अरे। त्यही हो साथीहरू है, हेर्नुहोस्
घाम हल्का हल्का लाग्दैछ मौसम राम्रो छ है त्यही हो त्यही हो त्यही हो अलराइट हामी आइपुग्यौँ 5 खाल बजार है त अनि 5 खालमा चाहिँ एउटा युएन मिसनको ट्रेनिङ गर्ने क्याम्प पनि छ अरे आर्मीको कि पुलिसको हो है अनि त्यही हो है त अरू सब बवाल यो चाहिँ 5 खाल बजार मोमेन्ट यहाँ पनि हल्का छ मान्छेको त्यति धेरै चाहिँ छैन है त्यही हजुर त्यही हो गाह्रो छ है त यहाँबाट मास्तिर चाहिँ पलाञ्चोक भएको जान सकियो होइन अनि त्यो युएन पिस किपिङ फोर्सको ट्रेनिङ गर्ने ठाउँ पनि त्यहाँबाट माथि नै पऱ्यो है त लामी डाँडाबाट रहेछ होइन अनि हामी लाग्यौँ अगाडि है अब थाहा त छैन त्यति धेरै अब सोधी भनिरहेको हो होइन त्यही हो सो साथीभाइहरू हामी आइपुग्यौँ 0 किलो होइन अब यहाँबाट हाम्रो यात्रा छुट्टिन्छ होला यात्रा छुट्टिन्छ मिन्स बाटो छुट्टिन्छ होला है त कहाँबाट छुट्टिन्छ म भनिदिन्छु कहाँ छुट्टिन्छ सो ऊ त्यो अगाडि देखिरहेको ठाउँबाट बाटो छुट्टियो हामी लाग्छौँ यहाँबाट लेफ्टतिर हल्का चेन्ज इन प्लान है त हामी चाहिँ यहाँ चिया खाएर जाने भयो अब एकछिनपछि हामी कन्टिन्यू गर्छौँ है त अलराइट गाइज हामी यो दोलखाली खाजा घरबाट जस्ट निस्क्यौँ होइन हामी जान्छौँ स्ट्रेट अगाडि राइटतिर लाग्यो भने चाहिँ पुगिन्छ दोलघाटतिर है त त्यहाँ पनि कुनै टाइममा जाम्ला जुर्यो भने होइन साथी तर जुर्नुपर्छ चाँडै है त्यही हो अरू सब बवाल अब यहाँबाट मेलम्ची हाफ एन आवरमा पुगिन्छ भन्ने खालको हल्ला सुनियो 10:51 भयो होइन 11:30 पुगिन्छ होला आइगेस है त बाटो चाहिँ A1 छ अरे A1 यहाँको लोकल मान्छेले भनेअनुसार है अब रियालिटी के हो हामी थाहा पाइहाल्छौँ गएर त्यही हो है त अब चाहिँ इन्जोय द भ्यू साथी भयो त गाइज ऊ त्यो अगाडि देखिरहेको चाहिँ मेलम्ची खोला हो अरे अब मेलम्ची खोला भने हाम्रो सागर भाइले भने अनुरूप मेलम्चीको खोला चाहिँ त्यही हो अरे है त अब रियालिटी के हो यहाँको स्थानीय बासिन्दा कसैले हेर्दै हुनुहुन्छ भने कृपया भनिदिनु होला है त साथीहरू तर कत्रो देख्यो के है भनेको खोला ठुलो थियो हुन त किनकि काठमाडौँमा पानी खुवाउने खोला हट भयो होइन
मेलम्चीको रूप यति धेरै ठुलो देखिरहेछ नि यहाँबाट है। आई होप तपाईँहरू पनि देखिरहनु भयो होला होइन। लास्टै म्यासिभ देखिरहेछ यार, कहाँसम्म काटेर छ हट। अलराइट गाइज, त्यहाँ माथि लेखेअनुसार चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 11 आइपुग्यो हामी चाहिँ होइन। अनि मेलम्ची बजार चाहिँ 2 किलोमिटर छ भनेर लेखाएर छ त्यो रोड साइडको त्यो यस्तो ब्रिक्स टाइपको हुन्छ नि त्यसमा होइन। अब लेट्स सी कति टाढा छ है त मेलम्ची बजार। अहिले सेन्टर अफ अट्र्याक्सन है, एकदम दुःख परेको ठाउँ, एकदम पीडा भएको ठाउँ, एकदम सबैजना मान्छेले प्राकृतिक प्रकोपबाट पीडित हुनुपरेको ठाउँ चाहिँ मेलम्ची बजार हो है त। त्यही हो साथीहरू। कस्तो नराम्रो सिन देखियो कि गाइज, घर पुरै डुबे देखियो भने ल हेर्नु गाइज त्यो घरहरू नि त, त्यो घर लगभग 3-4 तला छैन अडी भाइ, त्यो के अरे क्रिम कलर घर छ्या लास्ट बिजोक यार। अलराइट, त्यहाँ हेर्नु त ल, यो निलो कलर घर कति तला होला, 3-4 तला घर त अभियसली थियो होला होइन। अब अहिले घरै आधी आधी भयो है। यहीँसम्म मात्रै हो सर, यहीँसम्म मात्रै हो क्या हो, यहीँसम्म मात्रै हो क्या हो। गाह्रो छ हजुर, गाह्रो छ। लाइन इन्द्रबहादुरलाई यहाँ चाहिँ धेरैवटा संस्थाहरूले राहतहरू लिइरहनु भएको रहेछ है। एकदम राम्रो अप्रोच हो त्यो चाहिँ होइन। परेको बेला सबैलाई गर्नुपर्छ। यहाँ पनि गेस त्यही राहत लिने नै भिड होला है, सबै संस्थाले गरिरहनु भएको छ। त्यो एकदम राम्रो कुरा हो। हामी पनि हामीले सकेको गर्छौँ, के गर्न सकिन्छ है, त्यही हो। अलराइट गाइज, मेरो चाहिँ यो फर्स्ट टाइम हो मेलम्चीमा होइन। अनि मेलम्ची बजार चाहिँ यही होला आई गेस है, हो कि हामी चाहिँ आइ एम नट स्योर। यही हो मेलम्ची बजार। ओ मिगो, सबै छोड्ने हो भाइ, यहीँ छोडिदिने हो। ओके, यसो मेलम्चीको दर्शन गरौँ त कस्तो भएर छ। यो हुन्छ पुलको पर्सन बिजोक। सागर त्यो क्यामेरा छ कि क्यामेरा। अलराइट गाइज, अबको रेस्ट अफ द भिडियो चाहिँ नेक्स्ट ब्लगमा आउँछ है। किप वाचिङ अनि टु बी कन्टिन्यू।